नमस्कार 2053 सालमा नेपाल फोटो एउटा समूहको रूपमा स्थापना भएको संस्था नेपालको वर्तमान परिवेश देश संहितामा भएको उपायपछिका सबै पूर्वाधार सबै कुराहरूलाई समेटेर नेपाल फोटो पत्रकार महासंघको रूपमा स्थापना भएको संस्थाले धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ 2074 सालमा एउटा चितवनमा तदर्थ समितिको रूपमा स्थापना भएको संस्थाले पहिलोचोटि नेपाल फोटो पत्रकार महासंघका साथीहरूलाई जिल्ला देशैभरिका साथीहरूलाई सौराहामा बोलाएर जिल्ला भेला एकदम सम्पन्नता राम्रो तरिकाले सम्पन्न गरेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु र चितवनमा यो दोस्रो कार्यक्रम हो चितवनको लागि र पहिलो चाहिँ महाधिवेशन विराटनगरमा सम्पन्न भइसकेको र दोस्रो जिल्ला भेला लुम्बिनीमा हामीले धेरै राम्रो तरिकाले राष्ट्रिय भेला धेरै राम्रो तरिकाले लुम्बिनीमा सम्पन्न गऱ्यौँ र अब अहिले यहाँ हामीले नेपाल फोटो पत्रकार महासङ्घको दोस्रो केन्द्रीय महाधिवेशन हामीले चितवनको सौराहामा सञ्चालन गर्न खोजिरहेका छौँ। यो यसको बारेमा जानकारी गराउनलाई यहाँका पत्रकार साथीहरूलाई हामीले फोन मार्फत त गर्न सकेनौँ, तर सामाजिक सञ्जालमा सूचना प्रवाह गरेर सबैलाई गऱ्यौँ र जति पनि साथीहरू उपस्थित हुनुभएको छ पूर्वी चितवन पत्रकार मञ्चका हाम्रो होमनाथ लगायत यहाँ जति पनि अब अहिले नयाँ पदाधिकारी आनन्द पोखरेल, अनिल भट्टराई, हाम्रो प्रवीण बराल, बद्री अर्यालदेखि लिएर जति पनि साथीहरू हुनुहुन्छ, ध्रुवदेखि लिएर हाम्रो साथी युवन सर आउनु भएको, उहाँलाई पनि चितवनमा धेरै धेरै स्वागत छ। र अब म यो प्रेस विज्ञप्ति यहाँहरूको हातमा दिइसकेको छु र यसको म अब हाम्रो केन्द्रीय महासचिव हरि रेग्मी सर हुनुहुन्छ, चितवनबाटै बिलङ हुनुहुन्छ, धेरै वर्षदेखि काठमाडौँमा आफ्नो फोटो पत्रकारिताको उसमा गर्नुभएको छ र नेपाल पत्रकार महासङ्घसँग एउटा तालिमको विगतमा धेरै राम्रो कोअर्डिनेसन तालिमको संयोजकै हरि सर र तत्कालीन त्यतिखेरको हाम्रो महासङ्घको प्रतिनिधि कृष्णगिरी हुनुहुन्थ्यो र दुईजनाको समन्वयमा केही तालिमहरू पनि राम्रो आयोजना गरियो। धेरै कार्यक्रमहरू छ, फोटोको एक्जिबिसन काठमाडौँमा, फोटो इक्विपमेन्टहरूको बारेमा एक्जिबिसनहरू पनि काठमाडौँमा उपराष्ट्रपतिलाई प्रमुख अतिथि बनाएर पनि कार्यक्रमहरू सम्पन्न भएको अवस्था छ। म यहाँहरूलाई यो सबै कुराहरू क्रमसित जानकारी गराउँछु। अहिले म प्रेस विज्ञप्ति भाषण गर्न पुगेको छु। सञ्चारकर्मी महानुभावहरू नमस्कार। नेपाल फोटो पत्रकार महासङ्घको ऐतिहासिक दोस्रो महाधिवेशन चितवनको पर्यटकीय नगरी सौराहामा यही भाद्र 29 गतेदेखि 30 गते हुन गइरहेको जानकारी गराउन चाहन्छु। साथै महाधिवेशनको सम्पूर्ण तयारी पुरा भएको र महाधिवेशनमा यहाँहरूको न्यानो स्वागतको बेग्ला प्रतीक्षामा रहेको सौगौरव अवगत गराउन चाहन्छु। महाधिवेशनको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री माननीय राजेन्द्र प्रसाद पाण्डेज्यूबाट हुनेछ। महाधिवेशनमा सबै जिल्ला र प्रदेशका 600 प्रतिनिधि एवं पर्यवेक्षकहरूको उपस्थिति रहने हामीले आश गरेका छौँ र महाधिवेशनमा सहभागी हुने प्रतिनिधि, पर्यवेक्षक एवं अन्य अतिथिहरूको स्वागतका लागि महासङ्घको चितवन जिल्ला कमिटी र सिङ्गो केन्द्रीय समिति तयारी अवस्थामा रहेको सञ्चारकर्मी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। महाधिवेशनको समाचार सङ्कलन, प्रकाशन एवं प्रसारणको लागि यहाँसम्म सबै नै अनुरोध समेत गर्न चाहन्छु। धन्यवाद। कोमल चन्द्र भगत, सहसंयोजक, महाधिवेशन मूल आयोजक समिति, हरिप्रसाद रेग्मी, केन्द्रीय महासचिव एवं महाधिवेशन मूल आयोजक समिति। कार्यक्रम हामीले सौराहामा अब भोलिबाट अतिथिहरूलाई स्वागत गर्ने र आजबाट पनि आउन सुरु गर्नुहुन्छ त्यो किसिमले हामीले आफ्नो तयारी गरेका छौँ। थारू कल्चर हाउसमा हामीले कार्यक्रमको उद्घाटन गर्ने हाम्रो योजना रहेको छ र त्यसै गरी सौराहाका होटल व्यवसायी, हान त्यस क्षेत्रका मध्यवर्ती क्षेत्रका समितिहरू, सामुदायिक वनहरू, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण बोर्ड, प्रत्यक्ष अप्रत्यक्ष धेरै संस्थाले हामीलाई यो महाधिवेशन गर्नलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूप्रति म धेरै नै सम्पूर्ण केन्द्रीय कमिटी, जिल्ला कमिटी र सम्पूर्ण प्रदेशको र हाम्रो देशभरि रहेका सम्पूर्ण फोटो पत्रकारहरूको तर्फबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यस सम्बन्धी केही कुराहरू यहाँहरूलाई जिज्ञासा भयो भने त्यो जिज्ञासा हाम्रो केन्द्रीय महासचिव प्रसाद रेग्मीले त्यो जिज्ञासा मिलाउनु हुनेछ। अहिलेलाई धन्यवाद।